पत्र साँच्चीकै भजन मण्डली र गुणगान गाउने पत्रिका होइन यो जनताका आवाज बोल्ने पत्रिका हो भनेर स्थापित हुन गइरहेको छ र यसलाई थप स्थापित गर्न पनि जरुरी छ भन्ने मलाई लाग्दछ र यसमा हामी सबैले अहिलेको हाम्रो समाज अलिक बढी नकारात्मक सोचबाट हाबी हुने नकारात्मकतिर गइरहेको छ र मलाई लाग्छ सरकार सत्ता सञ्चालन गर्नेहरूबाट जति पनि कामहरू भएका छन् नकारात्मक कामहरू सकारात्मक कामहरूका विषयमा पनि गोर्खापत्रले विशेष स्थान बनाउनु पर्छ र गोर्खापत्रमा अहिले वर्तमान अवस्थामा सरकारले गरिरहेका जति पनि सकारात्मक कामहरू छन् धेरै नै अहिले चर्चामा छन् पछिल्लो समयमा म के आग्रह गर्न चाहन्छु भने सकारात्मक कामहरूलाई व्यवस्थित ढङ्गले जनता समक्ष पुर्याउन सक्ने हो भने जनतामा सरकारप्रति राज्यप्रति फैलिरहेको जुन नकारात्मक भावना छ त्यो नकारात्मक भावनाको अन्त्य गर्दै र आशावादी आम जनसमुदायलाई आशावादी बनाउने काममा पनि मिडिया क्षेत्रको महत्त्वपूर्ण भूमिका छ र यसमा गोर्खापत्र हाम्रो पहिलो मिडिया हो अगुवा मिडिया हो यसले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुपर्छ त्यो निर्वाह गरोस् भन्न म चाहन्छु र यसै गरेर हामीले अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत विभिन्न सञ्चार क्षेत्रसँग सम्बन्धित ऐन कानुनहरू बनाउने प्रक्रियामा हामी छौँ र त्यहाँ हामी सम्बन्धित सरकारवाला सँगको छलफलबाट उहाँहरूसँगको सहकार्यबाट पनि उहाँहरूका सल्लाह सुझावबाट हामी हाम्रा एनहरूलाई अगाडि बढाइरहेका छौँ बढाउने प्रक्रियामा छौँ आम सञ्चार प्रशिक्षण प्रतिष्ठान हामी सबैको मागको विषयको छ सबैले सबै क्षेत्रका पत्रकारिता क्षेत्रका सबै साथीहरूलाई यो आवश्यक छ भन्ने कुरा छ र मन्त्रालयले पनि अवस्था बोध गरेको छ आम सञ्चार प्रतिष्ठान एन हामीले पहिले पारित गर्नुपर्छ यसको हामी करिब करिब अन्तिम तयारीमा पुगेका छौँ यो कुरा पनि म सबैका बिचमा जानकारी गराउन चाहन्छु र हामीले आम सञ्चार प्रतिष्ठान प्रतिष्ठान पनि गठन गरेर र यस क्षेत्रमा पत्रकारिताको क्षेत्रमा लाग्नु हुने सबैको वृत्ति विकास सबैको एउटा व्यक्तित्व विकास र सबैको एउटा जुन ढङ्गले विकास गरेर अगाडि बढ्नुपर्ने हो त्यो विकासका निम्ति पनि हामी निरन्तर नेपाल सरकार प्रयत्नशील छ हामी प्रयत्नशील छौँ र यसमा हामी लागिरहेका छौँ